अब हेर्नुहोस् क्वेसन, नेक्स्ट क्वेसन विच इज भेरी मच इम्पोर्टेन्ट फर यो एक्जाम है। क्वेसन चाहिँ यस प्रकारले छ, इफ वान रुट अफ द इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टू 0 इज ट्वाइस अफ द अदर देन लेट अस सो द्याट 2b स्क्वायर माइनस 2b स्क्वायर इक्वल्स टू 9ac चाहिँ प्रुभ गर्नुपर्ने अरे तपाईँले, ठिक छ। सो यो क्वेसनलाई कसरी गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ पहिला म के लेख्छु, सल्युसन लेख्छु। अब हेर्नुहोस् हामीलाई के दिएको छ भन्दाखेरि यो इक्वेसन दिएको छ है, ax स्क्वायर प्लस bx प्लस c इक्वल टू के दिएको छ हामीलाई, यो इक्वेसन दिएको छ क्वेसनले। अब के भन्दैछ, इफ वान अफ द रुट अफ द इक्वेसन इज ट्वाइस अफ द अदर भनेर भन्दैछ भनेपछि मैले के गरेँ, लेट अल्फा एन्ड 2 अल्फा आर द रुट्स अफ द क्वाड्रेटिक इक्वेसन भनेर लेखेँ, ठिक छ। किन भन्नुहोस् त, यहाँ एउटा रुट जति हुन्छ त्यो रुट भन्दा चाहिँ अर्को रुट चाहिँ 2 गुणा ज्यादा भनेर भन्दैछ। ट्वाइस भनेको चाहिँ 2 गुणा ज्यादा भनेको छ भनेपछि एउटा अल्फा भयो भने अर्को के हुन्छ, 2 अल्फा हुन्छ, ठिक छ। रुट्स अफ द क्वाड्रेटिक इक्वेसन भनेर लेखेँ, ठिक छ। त्यसो भने हामीलाई के थियो, हामीले अघि के लेखेको थियो भन्दाखेरि अल्फा प्लस बीटा इक्वल्स टू के थियो, माइनस बी बाई ए भन्ने एउटा फर्मुला लेखेको थिएन भनेपछि यहाँ पनि त सेम त्यही हो, अल्फा प्लस बीटाको जग्गामा चाहिँ अब के हुन्छ हाम्रो 2 अल्फा हुन्छ, ठिक छ, इक्वल टू के हुन्छ माइनस बी डिभाइडेड बाई ए हो, यो फर्मुला हो होइन। यो अल्फा प्लस 2 अल्फा भनेको कति अल्फा हो, 3 अल्फा भयो, इक्वल्स टू माइनस बी डिभाइडेड बाई ए। त्यसो भने अल्फाको मात्रै भ्याल्यु कति हो भन्दाखेरि माइनस बी डिभाइडेड बाई 3a, यो 3 यतापट्टि आउँछ, ठिक छ। त्यसरी नै अब प्रडक्टको है, यो एउटा अर्को फर्मुला के थियो भन्दाखेरि अल्फा बीटा इक्वल्स टू सी डिभाइडेड बाई ए भन्ने फर्मुला थियो हाम्रोमा होइन। त्यसरी नै अल्फा इन्टु बीटा भनेको 2 अल्फा हो नि त हाम्रोमा अहिले चाहिँ फिलहाल यो केसमा चाहिँ होइन, इक्वल्स टू सी डिभाइडेड बाई ए हो फर्मुला। सो यो के भयो भन्दाखेरि अल्फा इन्टु 2 अल्फा भनेको 2 अल्फा स्क्वायर हो, इक्वल्स टू सी डिभाइडेड बाई ए भयो हाम्रोमा होइन। अब हेर्नुहोस् यो अल्फा स्क्वायर मात्रै भनेको कति हो भन्दाखेरि सी डिभाइडेड बाई 2a हो। त्यसरी नै अल्फा मात्रै भनेको कति हो भन्दाखेरि रुट ओभर सी डिभाइडेड बाई 2a भयो कि भएन, हेर्नुहोस् त यो स्क्वायर चाहिँ यतापट्टि जाँदाखेरि रुट ओभर भएर आउँछ, ठिक छ। अच्छा म यसलाई इक्वेसन 2 मान्छु, यसलाई अघि निक्लेकोलाई इक्वेसन 1 माने मैले, ठिक छ। अब के भन्दैछ भन्दाखेरि यो पनि त अल्फाकै भ्याल्यु निकालेको थियो, यो पनि अल्फाकै भ्याल्यु निकालेको थियो भनेपछि अब के भन्छु म, EQUATION इक्वेसन लेखेकै मैले डबल ई भएछ यहाँनिर, माफी चाहन्छु, इक्वल्स टू डबल इक्वेसन 1 इक्वल्स टू इक्वेसन 2 भन्नु खोजेको होइन। इक्वेसन 1 मा भ्याल्यु कति आएको थियो भन्दाखेरि माइनस बी डिभाइडेड बाई 3a इक्वल टू यतापट्टि के आएको थियो आन्सर, सी डिभाइडेड बाई 2a आएको थियो हाम्रोमा होइन। अब म के गर्छु, स्क्वायरिङ बोथ साइड गर्छु भनेपछि माइनस बी डिभाइडेड बाई 3a को होल स्क्वायर इक्वल टू रुट ओभर सी डिभाइडेड बाई 2a को पनि म होल स्क्वायर गर्छु, यसलाई भन्छ स्क्वायरिङ बोथ साइड्स भनेर मैले लेखेको, ठिक छ, ठिक छ। यस्तो लेख्दा पनि हुन्छ है। त्यहाँदेखिको अब यो के भयो भन्दाखेरि अब यो माइनस त प्लस भएर गयो किन भन्दाखेरि स्क्वायर हुँदैछ यहाँ होइन। बी को स्क्वायर भनेको के हो, बी स्क्वायर भयो डिभाइडेड बाई 3 को स्क्वायर भनेको 9 हो, अनि ए को स्क्वायर भनेको ए स्क्वायर हो, इक्वल टू यो स्क्वायर र स्क्वायर रुट काटिन्छ, यहाँ के भयो भन्दाखेरि सी डिभाइडेड बाई 2a भयो, यो ए र एउटा ए काटिगयो होइन। भनेपछि म यहाँनिर लेखिदिन्छु ल, भनेपछि अब यो 2 चाहिँ यहाँनिर आउँछ भनेपछि 2 इन्टु बी स्क्वायर भनेको 2b स्क्वायर इक्वल टू 9ac हो कि होइन, हुनुहोस् त 9a यतापट्टि जान्छ मल्टिप्लाई हुन्छ, 9a इन्टु सी भनेको 9ac, यही त प्रुभ गर्नु भनेको थियो, PROVED प्रुभ भनेर लेखेको, ठिक छ। र आई होप तपाईँहरूले बुझ्नुभयो होला, यसको सल्युसन चाहिँ यस प्रकारले थियो, ठिक छ। अब म नेक्स्ट क्वेसन गर्न लागिरहेको छु र त्यो क्वेसन पनि अलिक इम्पोर्टेन्टै छ तपाईँहरूको लागि। म जति पनि गराउँछु त्यो अब इम्पोर्टेन्ट बेस्ट अफ बेस्ट क्वेसन्सहरू चाहिँ म छानेर निकालेको हो, यो बाहेक अरू केही पनि आउँदैन, यहीँबाट नै आउँछ, ठिक छ। नेक्स्ट क्वेसन, इफ टू रुट्स अफ द क्वाड्रेटिक इक्वेसन a स्क्वायर प्लस b स्क्वायर x स्क्वायर माइनस 2ac प्लस bdx
plus c square plus d square equals to 0 are equal, then let us prove that a divided by b equals to c divided by d भनेर भन्दैछ। जहिले पनि यदि दुईटा रुट चाहिँ इक्वल छ भनेदेखि चाहिँ यसको एउटा गर्ने तरिका अर्कै छ, ठीक छ, यसको फर्मुला अर्कै हुन्छ, ठीक छ। लु गरौँ है। पहिला म सबभन्दा पहिला के लेख्छु भनेर भन्दाखेरि त सबभन्दा पहिला त म सल्युसन लेख्छु। अब हेर्नुहोस् के भन्दैछ भन्दाखेरि द गिवन क्वाड्रेटिक इक्वेसन इज, हामीलाई के दिएको छ, गिवन क्वाड्रेटिक इक्वेसन के दिएको छ भन्दाखेरि यहाँदेखि लिएर यहाँसम्म हामीलाई दिएको छ हैन। म यही लेख्छु है। a स्क्वायर प्लस b स्क्वायर x स्क्वायर माइनस 2ac प्लस bd x प्लस c स्क्वायर प्लस d स्क्वायर इक्वल्स टू 0 भनेर हामीलाई क्वेसनले सप्लाइड गरेको छ, ठीक छ। अब हेर्नुहोस् के लेख्छु भन्दाखेरि इफ द रूट्स अफ गिवन क्वाड्रेटिक इक्वेसन आर इक्वल, यदि दुईटा रुट चाहिँ इक्वल भयो भने देन इट्स एउटा डिस्क्रिमिनेन्ट भन्ने एउटा टर्म छ, डिस्क्रिमिनेन्ट सरी एनएनटी, डिस्क्रिमिनेन्ट इज 0 भनेर भन्दैछ। भन्नुहोस् यो फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि डिस्क्रिमिनेन्टलाई डी ले सिम्बलाइज गर्छ। डी इक्वल्स टू डी को फर्मुला के हो भन्दाखेरि बी स्क्वायर माइनस 4ac इक्वल टू चाहिँ के अरे 0 भनेर भनेको छ, यो हो भनेर भन्नु खोजेको, ठीक छ। यो जब दुईटा रुट चाहिँ इक्वल भनेर आउँछ त्यतिखेर चाहिँ यो फर्मुला लाग्छ, ठीक छ। अब हेर्नुहोस् यो इक्वेसनलाई हेरेर भन्नुहोस् यहाँनिर b को भ्यालु कति हो भनेर भन्दाखेरि b को भ्यालु कति हो -2 ब्र्याकेटमा ac प्लस bd, यही हो नि त हैन हाम्रो b को भ्यालु स्क्वायर माइनस 4 त 4 नै भयो इन्टु a को भ्यालु भनेको कति हो भन्दाखेरि a स्क्वायर प्लस b स्क्वायर हो कि हैन भन्नुहोस्। त्यसरी नै c को भ्यालु कति छ भन्दाखेरि c स्क्वायर प्लस d स्क्वायर इक्वल्स टू 0 अरे, ठीक छ। अब हेर्नुहोस् यसलाई सल्भ गर्नुपर्छ, प्रुफ भइहाल्छ। अब हेर्नुहोस् यो माइनस को स्क्वायर भन्यो भने त प्लस भइगयो, 2 को स्क्वायर भनेको कति हो 4 हो, ठीक छ। अब यो भित्र के को फर्मुलामा छ, यो डल्लैदेखि यो डल्लै a प्लस b को होल स्क्वायर को फर्मुलामा छ नि त। फर्मुला चाहिँ के हो भनेर भन्दाखेरि a स्क्वायर, a भनेको यो दुईटा हो, b भनेको यो दुईटा हो नि त। a स्क्वायर प्लस 2a b प्लस b को होल स्क्वायर भन्नु खोजेको नि त, हो कि हैन भन्नुहोस्, ठीक छ। मैले फर्मुलामा तोडेको है त्यसलाई। त्यसपछि यो माइनस त माइनसै भयो, 4 पनि 4 नै भयो। अब यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि के आउँछ भन्दाखेरि a स्क्वायर इन्टु c स्क्वायर भनेको a स्क्वायर c स्क्वायरै भयो, प्लस इन्टु प्लस प्लस a स्क्वायर इन्टु d स्क्वायर भनेको a स्क्वायर d स्क्वायरै भयो, प्लस फेरि b स्क्वायर इन्टु c स्क्वायर भनेको b स्क्वायर c स्क्वायर भयो हैन। यहाँ देखेन होला यो b स्क्वायर c स्क्वायर है, फेरि प्लस b स्क्वायर इन्टु d स्क्वायर भनेको b स्क्वायर d स्क्वायर भनेर भन्नु खोजेको इक्वल टू 0, ठीक छ। यो हेर्नुहोस् b स्क्वायर d स्क्वायर है इक्वल टू 0। अब यहाँ पनि 4 छ, यहाँ पनि 4 छ भनेपछि म 4 कमन निकाले भने डल्लैबाट 4 कमन निकाले भने के हुन्छ भन्दाखेरि a स्क्वायर c स्क्वायर प्लस 2acbd प्लस b स्क्वायर d स्क्वायर, यो माइनस इन्टु प्लस माइनस a स्क्वायर c स्क्वायर माइनस इन्टु प्लस माइनस a स्क्वायर d स्क्वायर माइनस इन्टु प्लस माइनस b स्क्वायर c स्क्वायर माइनस b स्क्वायर d स्क्वायर इक्वल टू 0। यो सबै एउटा ब्र्याकेट भित्र लेख्नुपर्छ किन भन्दाखेरि 4 हामीले कमन निकालेको हो नि त, ठीक छ। अब हेर्नुहोस् के काट्यो भन्दाखेरि यो a स्क्वायर c स्क्वायर काट्यो किन भन्दाखेरि यहाँ प्लसमा छ यहाँनिर माइनसमा छ। त्यसरी नै b स्क्वायर d स्क्वायर पनि काट्यो नि त हाम्रो, हो कि हैन भन्नुहोस् त। अब खाली हाम्रोमा के रह्यो भनेर भन्दाखेरि के रह्यो भन्दाखेरि माइनस a स्क्वायर d स्क्वायर लेखिदिन्छु यहाँ प्लस 2acbd हो। त्यसपछि फेरि के छ माइनस b स्क्वायर c स्क्वायर भनेर लेख्यो इक्वल टू म यो 4 अब यतापट्टि जाँदाखेरि 0 डिवाइडेड बाइ 4 हुन्छ, 0 डिवाइडेड बाइ 4 भनेको पनि कति नै हो 0 नै हो, ठीक छ। अब हेर्नुहोस् म सबबाट माइनस कमन निकाल्छु, भित्र के बस्यो भन्दाखेरि a स्क्वायर d स्क्वायर
माइनस कमन निक्ल्यो भने भित्रको साइन चेन्ज हुन्छ भनेपछि यहाँ प्लस छ भने अब के भएर जान्छ माइनस भएर जान्छ फेरि यो माइनस चाहिँ के भएर जान्छ प्लस भएर जान्छ ठीक छ इक्वल टु 0 अब यो माइनस पनि गायब भयो अब हेर्नुस् त यो के को फर्मुलामा आयो भन्दाखेरि a को होल स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको के को फर्मुलामा हो a माइनस b को होल स्क्वायर को फर्मुलामा आयो यो पनि ठीक छ a माइनस b को होल स्क्वायर को फर्मुलामा आयो नि त यो माइनस त यता जाँदा यो 0 नै भएको ठीक छ त्यसो भने यो स्क्वायर पनि अब के हुन्छ ad माइनस bc इक्वल टु यो पनि के हुन्छ 0 नै हुन्छ यो स्क्वायर पनि यतापट्टि आउँदा 0 नै हुन्छ ठीक छ खाली अब हाम्रोमा के रह्यो भन्दाखेरि ad यो माइनस bc लाई मैले यतापट्टि लग्यो भने के हुन्छ प्लस bc हुन्छ कि हुँदैन हुन्छ अब हेर्नुस् a यहीँनिर छ b लाई म झार्दिन्छु c यहीँनिर छ d लाई म झार्दिन्छु यही त प्रुफ गर्नु भनेको हो कि हैन भनेपछि प्रुभड भनेर लेख्नुपर्छ ठीक छ आई होप तपाईहरुले बुझ्नु भयो होला यो क्याल्कुलेसन पार्टमा अलिकति तपाईहरुलाई कन्फ्युजन हुन्छ होला मजाले यो हेर्नुस् ठीक छ अब लास्ट यस्तो टाइपको क्वेशन लास्ट एउटा इम्पोर्टेन्ट मैले छानेर राखेको छु यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ सो नेक्स्ट क्वेशन सेम यसरी नै गर्नुपर्छ ठीक छ लु गरौँ है त हामी ल खोइ अर्को क्वेशन खोइ वेयर इज द अनदर क्वेशन यहाँनिर छ यहाँनिर छ हेर्नुस् त यी सेम त्यस्तै क्वेशन हो यहाँ पनि के भनेको छ इफ टु रुट्स अफ द क्वाड्रेटिक इक्वेसन यो इक्वेसन दिएको छ आर इक्वल भन्ने बित्तिकै त मैले अघि भनिसकेको छु इक्वल भयो भने के हुन्छ इक्वल छ भनेदेखि त्यसको डिस्क्रिमिनेन्ट चाहिँ जहिले पनि के हुनुपर्छ अरे 0 हुनुपर्ने छ अरे ठीक छ ल गरौँ इफ roots of a quadratic equation are equal भयो भनेदेखि then its discriminant discriminant will be 0 भनेर लेख्नुपर्छ ठीक छ भनेपछि अब पहिला हामीलाई यो फर्मुला के हो भनेर भन्दाखेरि d इक्वल टु b स्क्वायर माइनस 4ac इक्वल टु 0 भनेर भन्नु खोजेको हो नि त हैन अब हेर्नुहोस् यो इक्वेसन छ b को भ्यालु कति छ भन्दाखेरि के छ c माइनस a को होल स्क्वायर हैन माइनस 4 a भनेको कति छ भन्दाखेरि b माइनस c हो अनि c भनेको कति हो a माइनस b हो इक्वल टु 0 भनेर भन्नु खोजेको ठीक छ यो a माइनस b को होल स्क्वायर को फर्मुलामा छ यसलाई तोड्दिनुस् अब a स्क्वायर माइनस 2ab प्लस b को होल स्क्वायर हो यो फर्मुला अब माइनस 4 त यही नै भयो अब यो दुईटालाई मल्टिप्लाई गर्नु b इन्टु a भनेको ab भयो ठीक छ अन्त प्लस इन्टु माइनस माइनस b इन्टु b भनेको b स्क्वायर हो त्यसरी नै माइनस c इन्टु प्लस a भनेको माइनस ac माइनस इन्टु माइनस प्लस bc भयो इक्वल टु के भयो 0 भयो यो ठीक छ अब म ब्रेक गरिदिन्छु है यहाँनिर जे छ त्यो लेख्दिन्छु c स्क्वायर माइनस 2c इन्टु a भनेको ac प्लस a स्क्वायर माइनस इन्टु प्लस माइनस 4ab माइनस इन्टु माइनस प्लस 4b स्क्वायर माइनस इन्टु माइनस प्लस 4ac माइनस इन्टु प्लस माइनस 4bc इक्वल टु के भयो 0 भयो अब म लेख्छु c स्क्वायरै भयो हैन त्यहाँदेखिको यो प्लस a स्क्वायर पनि प्लस a स्क्वायरै लेख्छु अब यहाँ हेर्नुस् 4ac छ यहाँनिर 2ac छ चारटा ac मा दुईटा ac घट्यो भने कति हुन्छ खाली दुईटा ac मात्रै रह्यो नि त हाम्रोमा हो कि हैन भन्नुस् त बस अब हेर्नुस् त्यसरी नै प्लस 4b स्क्वायर म लेख्छु अगाडि ठीक छ त्यसपछि के रह्यो भन्दाखेरि माइनस 4ab माइनस 4bc ठीक छ अब हेर्नुस् यो यति डल्लै भनेको त के को फर्मुलामा आयो a प्लस b को होल स्क्वायर को फर्मुलामा आयो भनेपछि c प्लस a को होल स्क्वायर को फर्मुलामा आयो प्लस 4b स्क्वायरलाई म यतिकै राख्छु केही चलाउँदिन यसलाई म कमन निकाल्छु यहाँबाट म माइनस 4b कमन निकाल्छु भित्र के हुन्छ भन्दाखेरि a प्लस c आउँछ ठीक छ a प्लस c यो इक्वल टु 0 यहाँ पनि इक्वल टु 0 भयो अब हेर्नुहोस् यो के भयो भनेर भन्दाखेरि यसलाई म के लेख्छु
c प्लस a को होल स्क्वायर प्लस यो 4 लाई पनि म के लेख्छु 2b को होल स्क्वायर लेख्छु। यो स्क्वायर भनेको 2 को लागि हो b को लागि पनि हो, ठीक छ। माइनस यहाँनिर म के लेख्छु 2a प्लस c लेख्छु यहाँनिर, अनि यहाँनिर 2b लेख्छु। यो के भयो भन्दा 2 2 जा 4 अनि यो b पनि आइगयो यहाँनिर, ठीक छ। फर्मुलामा ल्याउने कोसिस गरेको है मैले, इक्वल्स टु 0। अब यो हेर्नुहोस् यो के भयो भन्दाखेरि के को फर्मुलामा आयो, a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab भनेको चाहिँ के को फर्मुला हो भन्दाखेरि c प्लस a माइनस 2b को होल स्क्वायर को फर्मुलामा आएछ हाम्रो, ठीक छ। यस्तो भयो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि c प्लस a माइनस 2b इक्वल टु 0। यो स्क्वायर पनि यतापट्टि आउँदाखेरि यो 0 नै हुन्छ, ठीक छ। त्यसो भने हाम्रो खाली के मात्रै आयो भन्दाखेरि 2b इक्वल टु c प्लस a। यो चाहिँ के भयो, प्रुभड भयो। यही नै प्रुभ गर्नुपर्ने थियो हाम्रो, ठीक थियो। हेर्नुहोस् यो क्वेसन्सहरु अलिकति कन्फ्युजन हुन्छ तर बहुतै इम्पोर्टेन्ट क्वेसन्सहरु हो यो। आई होप तपाईहरुले बुझ्नु भयो होला। यो खातामा प्लिज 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 यो एकदमै तपाईहरुले आफ्नो खाता निकालेर यसलाई नोट गर्नुपर्छ। मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरु हो यो क्वेसन्सहरु चाहिँ, ठीक छ। र अब म 2-3 वटा क्वेसन्सहरु डिस्कस गर्छु क्वाड्रेटिक इक्वेसनबाट, अनि त्यसपछि तपाईहरुको कम्प्लिट च्याप्टर चाहिँ सकिन्छ, ठीक छ। अब नेक्स्ट क्वेसन हेर्नुहोस्, द टेन्स डिजिट अफ अ 2 डिजिट नम्बर इज लेस बाई 3 देन द युनिट डिजिट भनेर भन्दैछ। इफ द प्रोडक्ट अफ द 2 डिजिट्स आर सब्ट्र्याक्टेड फ्रम द नम्बर द रिजल्ट इज 15 भनेर भन्दैछ। सो लेट अस राइट द युनिट डिजिट अफ द नम्बर बाई क्याल्कुलेसन भनेर भन्दैछ। यो क्वेसन हेर्नुहोस्, जसले बुझ्छ त्यसले आरामले गर्न सक्छ है। जसले क्वेसन बुझ्नु सक्दैन यो क्वेसन्सहरु प्राय नछुकै राम्रो हो। किन अब हेर्नुहोस् क्वाड्रेटिक सल्भमा जहिले पनि माध्यमिकमा क्वाड्रेटिक सल्भ दुईटा आउँछ, त्यसबाट कुनै एउटा गर भनेर आउँछ, ठीक छ। या त सल्भ भन्ने दिन्छ क्वेसन, या त यस्तो खालको वर्ड प्रब्लम दिन्छ, ठीक छ। अब विशेष गरी चाहिँ म के भन्छु स्टुडेन्टलाई भन्दाखेरि वर्ड प्रब्लम चाहिँ नछुकै राम्रो। किन भन्दाखेरि तपाईहरुले कति जनाले पो बुझ्न सक्छ तर कति जनाले त बुझ्न सक्दैन हैन, त्यसै कारण चाहिँ, ठीक छ। हेर्नुहोस् यस्तो क्वेसनलाई कसरी सल्भ गर्नु भनेर भन्दाखेरि चाहिँ म पहिला के गर्छु, यहाँ दुईटा डिजिट नम्बर छ अरे, ठीक छ। एउटा टेन्स हुन्छ एउटा युनिट डिजिट हुन्छ नि त। पहिला त्यसलाई म लेट गर्छु ल। लेट द युनिट डिजिट of the 2 digit number be x अरे, ठीक छ। then tens digit is x minus 3, ठीक छ। युनिट डिजिट मैले x माने भने टेन्स डिजिट चाहिँ के हुन्छ अरे x minus 3। किन यस्तो x minus 3 गरेको भनेर भन्दाखेरि चाहिँ यहाँ के भनेको छ, लेस बाई युनिट डिजिट जति छ त्यो युनिट डिजिट भन्दा चाहिँ लेस बाई 3 भनेर भनेको छ नि त। लेस बाई 3 भनेको छ, त्यही कारण चाहिँ टेन्स डिजिट चाहिँ के हुन्छ x minus 3 हुन्छ। त्यसो भने चाहिँ हाम्रो टोटल नम्बर कति हुन्छ भनेर भन्दाखेरि द नम्बर इक्वल टु 10x minus 3 प्लस x हुन्छ। यो भने के हो भन्दाखेरि 10x minus 30 प्लस x, यो भने कति हुन्छ 11x minus 30 हुन्छ है यो टोटल नम्बर चाहिँ, ठीक छ। अब हेर्नुहोस् क्वेसनले के भन्दैछ भन्दाखेरि अकर्डिङ टु क्वेसन के भनेर भन्दैछ भन्दाखेरि यहाँ के भन्दैछ यहाँ, इफ द प्रोडक्ट अफ द 2 डिजिट आर सब्ट्र्याक्टेड फ्रम द नम्बर भनेर भन्दैछ। नम्बर हाम्रो यो भयो हैन, पहिला म नम्बर लेख्छु -30 अनि हेर्नुहोस् है यो नम्बरमा चाहिँ के भनेको छ, द प्रोडक्ट अफ 2 डिजिट आर सब्ट्र्याक्टेड भनेर भन्दैछ। यसमा घटाउनु भनेर भन्दैछ भनेपछि घटाउनु कुन चाहिँ नम्बर घटाउनु भन्दाखेरि प्रोडक्ट अफ 2 नम्बर्स भनेर भन्दैछ। एउटा यो भयो भने अर्को यो भयो अनि बीचमा इन्टु भनेको त प्रोडक्ट हो हैन। इक्वल टु चाहिँ कति हुन्छ अरे आन्सर चाहिँ 15 भनेर भन्दैछ। यही क्वेसनले भन्दैछ यहाँ रिजल्ट चाहिँ 15 हुन्छ भनेर भन्दैछ। क्वेसन बुझ्नु, त्यही कारण चाहिँ क्वेसन अलिकति प्रब्लम हुन्छ बुझ्नुमा भनेर भनेको मैले, ठीक छ। यो के हुन्छ 11x minus 30 माइनस x into x भनेको x स्क्वायर माइनस into माइनस प्लस x into 3 भनेको 3x इक्वल्स टु यो के भयो 15। म माइनस x स्क्वायर यहाँनिर लेखेँ,
11 + 13 भनेको म +14x यहीँनिर लेख्छु, -30 यो 15 लाई नेता ल्याउँदा -15 हुन्छ इक्वल टु 0 भयो। यो -x² + 14x हुन्छ -45 इक्वल टु 0, यो जोड्दाखेरि 45 हुन्छ नि त हैन। यहाँबाट म एक माइनस कमन निकाल्छु, भित्र के हुन्छ x², यो प्लस छ भने माइनस हुन्छ अब, र यो माइनस छ भने के हुन्छ प्लस हुन्छ इक्वल्स टु 0 भयो। अब यो भित्रकोलाई मिडल टर्म ब्रेक गर्नुहोस्। मिडल टर्म कसरी ब्रेक गर्छ भन्दाखेरि 45 लाई 3 कति हुन्छ 3 15 जा 45 हो हैन, अनि 3 5 जा 15, 5 1 जा 5 हुन्छ, भनेपछि 3 3 जा 9, 9 मा 5 जोडिन्छ 14 आइगयो नि त हैन। भनेपछि हेर्नुस् है यो माइनस पनि यता जाँदा 0 नै हुन्छ, सो x² - 14x + 45 इक्वल टु 0 हुन्छ। अब मिडल टर्म ब्रेक गर्दाखेरि के हुन्छ भन्दाखेरि x² ठुलो नम्बर अगाडि लेखौँ -9x - 5x + 45 इक्वल्स टु 0। अब यहाँबाट कमन लिनुहोस्, यहाँबाट कमन निकाल्नुहोस्। मिडल टर्म ब्रेक गर्नु त जान्नु हुँदैछ होला है, यहाँ त केही प्रब्लम भएन होला। यहाँबाट कमन के निक्लिन्छ भन्दाखेरि x कमन निक्लिन्छ, भित्र के हुन्छ भन्दाखेरि दुईटाबाट एउटा निक्लियो भने एउटा मात्रै रह्यो -9, यो एउटा x त निक्लिगयो बाहिर हैन। यहाँ अब -5 कमन निकाल्छु, भित्र के हुन्छ भन्दाखेरि x - 5 कति जा 45 हो 9 जा इक्वल टु 0। भनेपछि तपाईको हातमा के रह्यो भन्दाखेरि एउटा आयो x - 9, एउटा आयो x - 5 आयो इक्वल टु 0। अब आइदर अर केस गर्नुस् है, आइदर x - 9 इक्वल टु 0, x मात्रै भनेको कति रहेछ 9 हो। त्यसरी नै अर x - 5 इक्वल्स टु 0, x मात्रै भनेको कति हो 5 हो। ठीक छ बुझ्यो कुरा। यति चाहिँ थियो तपाईहरुको आन्सर यो क्वेशनको। ठीक छ, आई होप तपाईहरुले बुझ्नुभयो होला। अब 2 मार्क्सको क्वेशन म अलिकति उयो डिस्कस गर्छु ल। 2 मार्क्सको क्वेशन है, यो एउटा मात्रै सिकाउँछु अनि 1 2 वटा होमवर्क दिन्छु र हाम्रो च्याप्टर सकिन्छ यतिमै। आजको लास्ट क्वेशन यो छ है, अनि क्वेशन चाहिँ यस प्रकारले छ, लेट अस क्याल्कुलेट एन्ड राइट द भ्यालु अफ k फर विच 2 डिवाइडेड बाइ 3 विल बी अ रुट अफ द क्वाड्रेटिक इक्वेसन 7x² + kx - 3। यो छ क्वेशन। अब यो क्वेशनलाई कसरी सल्भ गर्नुपर्छ भनेर भन्दाखेरि म के लेख्छु यहाँनिर पहिला, since 2 divided by 3 is a root of the quadratic equation, कति दिएको छ इक्वेसन 7x² + kx - 3 इक्वल टु 0 भनेर दिएको छ। Therefore 7x को जग्गामा चाहिँ अब कति दिएको भनेको 2/3 भनेपछि इन्टु 2 डिवाइडेड बाइ 3 को होल स्क्वायर प्लस k इन्टु 2 डिवाइडेड बाइ 3 भनेको x को भ्यालु हैन -3 इक्वल टु 0। हेर्नु यो इक्वेसनमा मैले जहाँ x छ त्यसको जग्गामा मैले 2 डिवाइडेड बाइ 3 हालेको। ठीक छ, अब यो के भयो भन्दाखेरि 7 इन्टु 2 को स्क्वायर भनेको 4 हो, डिवाइडेड बाइ 3 को स्क्वायर भनेको 9 हो, प्लस अन्त 2/3 इन्टु k भनेको 2k डिवाइडेड बाइ 3 नै हो, -3 इक्वल टु 0 भयो। ठीक छ, अब हेर्नुहोस् 4 9 जा 7 4 जा कति हुन्छ 28 डिवाइडेड बाइ 9 प्लस 2k डिवाइडेड बाइ 3 -3 इक्वल टु 0 भयो। ठीक छ, एलसीएम हाम्रो कति भयो भनेर भन्दाखेरि कति भयो 9 हो एलसीएम। ठीक छ, भनेपछि 28 28 हुन्छ, प्लस 3 कति जा 9 हो 3 3 जा 9 हो, त्यो 3 ले यसलाई मल्टिप्लाई गर्नुहोस्, 3 2 जा 6k माइनस यहाँ मुनि केही पनि छैन, 9 ले सिधै मल्टिप्लाई गर्नुहोस्, 9 3 जा कति हुन्छ 27 इक्वल टु 0 भयो। ठीक छ, अब यो के हुन्छ भन्दाखेरि यो त 28 मा 27 घटायो भने 1 मात्रै हुन्छ, प्लस 6k इक्वल टु 9 यता मल्टिप्लाई हुँदा 9 0 जा 0, सो 6k मात्रै भनेको कति हो भनेर भन्दाखेरि यो 1 यतापट्टि आउँदा -1 भएर आउँछ, हो कि हैन भन्नुस् त। त्यसो भने k को मात्रै भ्यालु कति हुन्छ भन्दाखेरि -1 डिवाइडेड बाइ 6 हो। यति चाहिँ थियो k को भ्यालु, किन भन्दाखेरि क्वेशनले के भनेको छ क्याल्कुलेट एन्ड राइट द भ्यालु अफ k भनेर भन्दैछ नि त। यति चाहिँ थियो तपाईहरुको यो क्वेशनको के हो सल्युसन। यो 2 मार्क्सको क्वेशन है, यो माध्यमिकमा आउने चान्सेस छ यो पालिको। र यतिमै हाम्रो आजको क्वाड्रेटिक इक्वेसन चाहिँ कम्प्लिट भइसक्यो है। अब आज हैन भोलिदेखि चाहिँ म के पढाउँछु भन्दाखेरि आइदर भेरिएसन अर
स्पेयर पढाउँछु यहाँबाट, ठिक छ।